आज म जिप फोल्डरलाई कसरी अनजिप गर्ने भन्ने कुरो म देखाउन गइरहेको छु। जिप भएको फोल्डरको फर्मेट यस्तो हुन्छ। .rar फाइल हो हैन, फाइल टाइपमा rar भन्ने छ। हामीले जीएसहरुमा काम गर्दाखेरि हाम्रो डाटाहरु चाहिँ डाटाहरुको धेरैवटा लेयर हुन्छ। त्यही भएर डाटा शेयर गर्दा हामीले जिप गरेर शेयर गर्नुपर्ने हुन्छ ताकि कुनै पनि सपोर्टिङ फाइलहरु नछुटोस् र एउटा पनि छुट्यो भने त्यो चाहिँ लेयरहरु काम गर्दैन, ओपन हुँदैन। त्यही भएर धेरैवटा लेयरहरु भएको डाटालाई जिप गर्ने, प्रेस गर्ने अनि एउटा फाइल बन्यो। यो फाइललाई चाहिँ हामीले ट्रान्सफर गर्ने, शेयर गर्ने गरेका हुन्छौं। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग यसलाई अनजिप गर्ने, यो कम्प्रेस भएको फाइललाई ओपन गर्ने एउटा छुट्टै सफ्टवेयर चाहिन्छ। त्यो नभयो भने त्यो यो भित्रको डाटा खुल्दैन। जसरी अहिले नेपाल/var.rar छ, यो rar फाइल छ है। अब मैले क्लिक गरे भने खुल्दैन। हाउ डु यु ओपन टु फाइल भनेर भन्छ, यस्तो आउँछ है। अब मैले ArcMap मा पनि अन गर्यो भने ल हेरौं त हाम्रो डाटाहरु देखाउँदैन किनकि त्यो जिप फोल्डरमा छ। त्यही भएर हामीले यसलाई अनजिप गर्नुपर्ने हुन्छ। अनजिप गर्नको लागि डाउनलोड win.rar भनेर सर्च गर्यो भने यो खुल्छ हैन। यहाँ क्लिक गर्ने, डाउनलोड भइराछ। डबल क्लिक गर्ने, यसमा ओके गर्ने, इन्स्टल गर्ने अनि ओके डन। यो इन्स्टल भइसकेको छ। ल अब हामी हेरौं, अघि यस्तो आइकन आएको थिएन। अब चाहिँ हामीसँग win.rar फाइल इन्स्टल भएको हुनाले चाहिँ यस्तो आइकन आएको हो हैन। अब चाहिँ हामीले यसरी डबल क्लिक गरेर अन गर्न सक्छौं। यो भित्र के फाइल छ भनेर हेर्न मिल्छ। तर ArcMap मा सफ्टवेयरहरुमा एड गर्नलाई अनजिप गर्नुपर्ने हुन्छ। हेरौं, अघि यो एप नहुँदा यति पनि अन भएको थिएन। अब यसलाई अनजिप गर्नको लागि राइट क्लिक गर्ने, एक्सट्र्याक्ट फाइल गर्ने अनि ओके। यस्तो गर्दा नेपाल वार्ड भन्ने दोस्रो फोल्डर बनाएको छ। त्यो फोल्डर भित्र चाहिँ हेरौं, यो यतिवटा लेयरहरु, यतिवटा डाटाहरु चाहिँ हामीसँग अवेलेबल रहेछ। अब ArcMap मा डाटा एड गर्नु पर्यो भने हेरौं त, डी भित्र फोल्डर 2 भित्र नेपाल वार्ड भित्र नेपाल वार्ड। अब चाहिँ सेभ फाइल, त्यो भित्रको सेभ फाइलहरु देखायो। यसरी चाहिँ हामीले कुनै पनि जिप फोल्डरलाई अनजिप गरेर ArcMap हरुमा एड गर्न सक्छौं। धन्यवाद।